यो कोभिड-19 कसैले पनि सायद एक्सपेक्ट गरेको थिएन होला, तर अब यस्तो अनएक्सपेक्टेड घटनाहरू पृथ्वीमा भइ नै राख्छ। त्यसलाई हामीले स्वीकार्नुपर्ने स्थिति चाहिँ आएको छ हैन। त्यही सन्दर्भमा मैले चाहिँ अब अलिकति यो इन्भाइरोमेन्ट, पेन्डेमिक एन्ड ओके, इन्भाइरोमेन्ट, पेन्डेमिक एन्ड इन्भाइरोमेन्ट एक्टिभिजम भन्ने चाहिँ विषयको सेरोफेरोमा बसेर मैले चाहिँ केही कुराहरू राख्ने चाहिँ जमर्को गरेको छु। अब नेपाल चाहिँ एउटा रिसोर्सफुल कन्ट्री भन्ने कुरामा कुनै पनि डाउट छैन। यहाँ चाहिँ अब हाइएस्ट पिकदेखि लिएर चाहिँ अ लट अफ नम्बर अफ रिभर्सहरूदेखि लिएर चाहिँ फर्टाइल एग्रिकल्चर ल्यान्डहरू त छँदैछ, यसमा कुनै पनि दुई मतको कुरा भएन। तर जब हामीले रिसोर्स मोबिलाइजेसनको कुराहरू गर्छौँ त्यति बेला चाहिँ जब इन्भाइरोमेन्टल कस्ट कन्सिडर गरिँदैन, त्यो रिसोर्स मोबिलाइजेसन गर्दै गर्दाखेरि इन्भाइरोमेन्टमा हुने क्षतिलाई हामीले त्यसमा इन्कर्पोरेट गरेनौँ भने विभिन्न खालका इन्भाइरोमेन्टल प्रब्लमहरू आउने चाहिँ त्यो खालको समस्या चाहिँ सधैँ रहने गरेको छ र नेपालको हकमा पनि त्यस्ता कुराहरू चाहिँ धेरै नै छन्। अब अलिकति केही इन्भाइरोमेन्टल प्रब्लम्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो एयर पोल्युसन हामी सबैले फिल गरेको, खास गरी राजधानीवासीले फिल गरेको चाहिँ एउटा मुख्य समस्या एयर पोल्युसनको समस्या रहेको छ हैन। यसमा चाहिँ अब करिब करिब PM 2.5 को कन्सन्ट्रेसन हेर्ने भने WHO ले दिएको स्ट्यान्डर्ड भन्दा करिब करिब 8 to 10 टाइम्स चाहिँ ज्यादा बढी देखिन्छ र वार्षिक रूपमा हेर्ने भने सरदर 19,000 चाहिँ एनुअल डेथहरू चाहिँ एयर पोल्युसनकै कारणले हुने गरेको स्थिति पनि छँदैछ र यसको लागि चाहिँ अब पछिल्लो समय बल्ल बल्ल चाहिँ हामी चाहिँ अलिकति एक्सन ओरिएन्टेड भएर चाहिँ काम गरिरहेको अवस्था पनि छ, तर धेरै समय चाहिँ हामीलाई लागेको छ यहाँसम्म आइपुग्नलाई पनि। अर्को सिनारियो हेर्दाखेरि चाहिँ के छ भने एक्सपोजरको हिसाबले हेर्ने भने पनि नेपालमा चाहिँ यो एयर पोल्युसनको एक्सपोजर लेभल एकदमै हाई छ। विभिन्न कन्ट्रीहरूको एक्सपोजर लेभलसँग कम्पेयर गर्ने हो भने यो चाहिँ अलिकति कम्पेरेटिभली हाई नै देखिन्छ भने हाम्रो राजधानीको अवस्था पनि अन्य हाइली पोल्युटेड सिटीहरूकै तुलनामै आउन जान्छ। त्यसकारणले गर्दाखेरि एयर पोल्युसन चाहिँ हाम्रो एउटा प्रमुख इन्भाइरोमेन्टल प्रब्लमको रूपमा रहेको छ। अर्को मुख्य समस्या हाम्रो चाहिँ अहिलेको खास गरी चाहिँ यो मध्य पहाडी जिल्लाहरूमा हेर्ने हो भने वाटर क्राइसिसको समस्या चाहिँ एकदमै प्रिभ्यालेन्ट छ र यसमा पनि खास गरी यो पानीका मुहानहरू सुक्ने खालको चाहिँ समस्या रहेको छ। यो चाहिँ विभिन्न कारणले चाहिँ यो भएको देख्न सकिन्छ र एउटा चाहिँ हामीले नै गरेको एउटा अध्ययनले पनि के देखाउँछ भने करिब करिब हामीले चाहिँ यो 5 वटा वाटर सेडहरूमा फार वेस्टर्न रिजनको चाहिँ 5 वटा वाटर सेडमा गरेको स्टडीले चाहिँ 70% अफ द स्प्रिङ्सहरू चाहिँ त्यहाँको डिस्चार्ज चाहिँ घटेको देखिएको थियो। करिब करिब 2% चाहिँ ड्राई अप भएको अवस्था छ भनेपछि यो अवस्था चाहिँ दिनानुदिन बढ्दो छ र भविष्यका दिनमा चाहिँ यो मिड हिल्स रिजनमा चाहिँ वाटरको क्राइसिस हुने चाहिँ ठुलो सिचुएसन आउने चाहिँ प्रेडिक्ट गर्न पनि सकिन्छ। र अर्को चाहिँ अब हामीले रिभर सिस्टम हेऱ्यौँ भने पनि त्यति सुखद स्थिति देख्न सकिँदैन। खास गरी जब रिभर चाहिँ हाम्रा रिभरहरू डम्पिङ साइटको रूपमा परिणत भएका छन्, रिभरलाई चाहिँ इजी मनीको सोर्सको रूपमा लिएको छ। खोलालाई चाहिँ खोलाको अत्याधिक रूपमा चाहिँ दोहन गरेर त्यहाँबाट चाहिँ इजी मनी खोलालाई दोहन गरेपछि खोलामा आफै आउने जुन ढुङ्गा गिटी बालुवा रिभरबेड मेटेरियल छ त्यसलाई एक्सट्र्याक्ट गरिसके पछाडि त्यसको चाहिँ अनकन्ट्रोल्ड एक्सट्र्याक्सनले गर्दाखेरि खोलाहरूको चाहिँ खोलाकै स्वरूप परिवर्तन पनि भइरहेको स्थिति छ। र अर्कोतिर हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ लगभग प्राय जसो नेपालका खोलाहरूमा चाहिँ अहिले चाहिँ हाइड्रो पावरको लागि केही धेरै जसोमा चाहिँ अब लाइसेन्स लिइसकेको अवस्था छ, केहीमा कामहरू सुरु भइरहेको अवस्था छ र थोरै मात्रै अहिले हेर्ने हो भने हाइड्रो पावरको लागि प्रक्रिया अगाडि नबढेका चाहिँ खोलाहरू एकदमै कम छन् नेपालको केसमा। त्यसकारणले एउटा डर के छ भने भविष्यमा नेपालमा चाहिँ फ्री फ्लोइङ रिभर देख्न सकिँदैन कि हामीले भन्ने खालको एउटा डर पनि पक्कै रहेको छ। र अर्को हाम्रो सिटिजहरूको अवस्था हेर्ने भने पनि त्यस्तै छ, अनप्लान्ड छ हाम्रो सिटिज। त्यस पछाडि अनप्लान्ड सिटिजको कन्सिक्वेन्सेस, इन्भाइरोमेन्टल कन्सिक्वेन्सेस एकदमै धेरै हुने गर्छ। जस्तो अब फोहोर व्यवस्थापनमा चुनौती हुन्छ, त्यसका सँगसँगै यो जुन यो सिवेज सिस्टमहरूलाई अनम्यानेज हुँदाखेरि चाहिँ भएका नदी नालाहरू पनि चाहिँ प्रदूषित हुने खालको सिचुएसन चाहिँ आइरहेको अवस्था छ। र यो चाहिँ काठमाडौँ
माता पहिलेदेखि नै थियो र अहिले चाहिँ पछिल्लो समय चाहिँ यो महाभारत रिजनबाट ओरिजिन हुने खोलाहरूमा पनि यस्तै काठमाडौँकै जस्तो चाहिँ सिधै ढललाई चाहिँ लगेर खोलामा मिसाउने खालको प्रवृत्ति पनि देखिरहेको अवस्था छ। र अर्को हाम्रो विकास सिस्टमै पनि अलिकति वातावरणलाई इग्नोर गरेको हो कि जस्तो देखिन्छ। हामीले विकास गर्दाखेरि चाहिँ एउटा हिसाबले के हेर्छौँ भने त्यो विकासले चाहिँ वातावरणमा कति प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामी लेखाजोखा गर्छौँ, तर त्यो विकासमा वातावरणले चाहिँ कस्तो असर पार्छ त भन्ने कुरा हामीले हेर्दैनौँ। त्यसकारणले चाहिँ यो जुन यस्ता डुबानका जस्ता घटनाहरू देख्न सकिन्छ। इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्ट चाहिँ हामी बनाउँछौँ जसले चाहिँ विकास निर्माणमा गर्दाखेरि वातावरणमा कस्तो असर पर्छ भन्ने कुरा त आउँछ, तर अल्टिमेटली पछि फेरि त्यो विकास निर्माणमा वातावरणले चाहिँ के असर पर्छ भन्ने कुरा, जस्तो फर इक्जाम्पल हामीले अर्बन प्लानिङ गर्दा फ्युचरमा हुने फ्लडलाई फोरकास्ट नगरिकन हामीले चाहिँ डेभलपमेन्ट गऱ्यौँ भने यो तस्बिरमा देखिएको जस्तो चाहिँ स्थिति आउन सक्छ। र अर्को चाहिँ हाम्रो चाहिँ बाटोघाटो निर्माणहरूको पनि प्रक्रिया त्यस्तै छ। यो एकदमै खास गरी चाहिँ अलिकति यो रुरल रोड्सहरूको अवस्था हेर्ने हो भने चाहिँ निकै नै अलिकति आपत्तिजनकै अवस्था छ, किनभने त्यसले चाहिँ इन्भाइरोमेन्ट डिग्रेडेसन चाहिँ बढी भइरहेको र यसले चाहिँ डिजास्टरहरू बढी निम्ताइरहेको अवस्था छ। र अब हाम्रो चाहिँ यो रोडहरूको सिचुएसन हेऱ्यौँ भने रुरल रोडतिर हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि एकदमै अनम्यानेज्ड, ल्याक अफ ड्रेनेज, त्यो खालको चाहिँ सिचुएसन छ। र हामीले चाहिँ यिनीहरूलाई व्यवस्थित गर्नुको सट्टा चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि अहिले चाहिँ पहाडी जिल्लाहरूमा खास गरी चाहिँ जताततै रोड भएका रोड एउटै राम्रो रोड बनाउनुको सट्टा हामीले चाहिँ जताततै खन्ने कोतार्ने र तिनलाई चाहिँ पहिरोको जोखिममा पार्ने खालको चाहिँ एक खालको त्यो चाहिँ ट्रेन्ड नै चलिरहेको अवस्था छ। र यो चाहिँ एकदमै अनकन्ट्रोल रूपमा चलिरहेको छ। तपाईँले स्थानीय तहहरूका खास गरी चाहिँ रोड्सहरू हेर्ने हो भने त्यहाँ चाहिँ कुनै पनि इन्भाइरोमेन्टल एसेसमेन्टको प्रोसेस अनुसार अगाडि बढेको देखिँदैन। त्यसकारण यो चाहिँ अलिकति चुनौतीपूर्ण नै छ। र त्यसरी हेर्दाखेरि हामीले गरिरहेको विकास जुन छ, अहिलेको जुन प्रवृत्ति छ, त्यो चाहिँ हामीले साँच्चीकै आर्थिक विकासको लागि एउटा चाहिँ दिगो हिसाबले गरेको हो कि अथवा चाहिँ विनाश पूर्ण तरिकाले अगाडि बढिरहेको छौँ भन्ने चाहिँ प्रश्न पनि उठ्ने गरेको छ। केही उदाहरणको लागि चाहिँ जुन प्रकृतिबाट चाहिँ यो निजगढको कुराहरू अगाडि बढिरहेको छ त्योबाट पनि हामीले धेरै कुराहरू अन्दाज गर्न सक्छौँ। र सँगसँगै अर्को एउटा पाटो, महत्त्वपूर्ण पाटो के छ भने हाम्रा जुन विकास निर्माणलाई एउटा चाहिँ मेनस्ट्रिम वेबाट चाहिँ चेक गर्ने अथवा इन्भाइरोमेन्टमा इम्प्याक्ट छ कि छैन भनेर चेक गर्ने मुख्य एउटा आधार भनेको चाहिँ हाम्रो इन्भाइरोमेन्टल एसेसमेन्ट हो। त्यसमा हामी EIA गर्ने गर्छौँ, तर ती EIA पनि अलिकति तिनीहरूको क्रेडिबिलिटी माथि नै प्रश्न उठिरहेको अवस्थामा चाहिँ अलिकति इन्भाइरोमेन्ट चाहिँ झन् बढी चाहिँ डिग्रेडेसन हुने हो कि भन्ने खालको डर पनि छ। अब त्यसमा चाहिँ विभिन्न क्वालिटी रिपोर्टको क्वालिटीहरूको प्रश्न उठिरहेको छ। त्यसमा इङ्गेज हुने टिमको एक्सपर्टिज माथि पनि प्रश्न उठिरहेको छ भने जुन इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्टहरूले चाहिँ मिटिगेसन मेजर्सहरू राखेको हुन्छ, ती मिटिगेसन मेजर्सहरू चाहिँ साँच्चीकै इम्प्लिमेन्ट भएका छन् कि छैनन् भन्ने खालको प्रश्न पनि उठेको छ। र त्यसलाई चाहिँ कसले नियमन गरिरहेको छ, कसले मोनिटर गरेको छ त त्यो रिपोर्टमा इम्प्लिमेन्टेसन भएका कुराहरू भन्ने पनि प्रश्न उठेको छ। किनभने नेपालको हकमा खास गरी ह्युमन रिसोर्सको चाहिँ अलिकति यो सेक्टरमा चाहिँ त्यति एडेक्वेट नम्बर देखिँदैन। र यी चाहिँ केही इन्भाइरोमेन्टल अहिले प्रब्लम पहिल्यैदेखि छँदै थिए, यी प्रब्लम छँदैछन्, अहिले पनि हाल पनि छँदैछन्। र बिचमा अब यिनै सेरोफेरोमा चाहिँ हामीहरू चाहिँ इन्भाइरोमेन्टलका बहसहरू चाहिँ चलिरहेको अवस्थामा चाहिँ COVID-19 चाहिँ सुरु भयो। 2020 को चाहिँ जुन जनवरीमा चाहिँ WHO ले यसलाई चाहिँ ग्लोबल हेल्थ इमर्जेन्सीको रूपमा चाहिँ डिक्लेयर गर्यो। र हिजोसम्म हेर्दाखेरि चाहिँ करिब नेपालकै केसमा हेर्ने भने पनि 9026 भन्दा बढी चाहिँ सङ्क्रमित भइसकेको अवस्था र 23 जना भन्दा बढीको चाहिँ मृत्यु भइसकेको अवस्था छ नेपालकै केसमा हेर्ने। यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ आइरहेको छ। र यस्ता खालका जुन हामीले चाहिँ अलिकति यो प्राकृतिक रूपमा चाहिँ हामीले प्रकृतिलाई बिथोल्यौँ भने यस्ता खालका चाहिँ घटनाहरू चाहिँ हामीले जुन यस्ता खालका महामारीहरू चाहिँ हामीले निकट भविष्यमा पनि एक्सपेक्ट गर्न सक्छौँ। र COVID-19 आइसके पछाडि केही सकारात्मक केही नकारात्मक कुराहरू पनि भएका छन्, खास गरी वातावरणमा। अघि धेरै कुराहरू हाम्रो म्याडमको प्रेजेन्टेसनमा पनि आइसकेको छ। र यसमा चाहिँ अलिकति बढी चाहिँ कन्सर्नको विषय भनेको चाहिँ COVID-19 ले गर्दाखेरि यो वेस्टको कुराहरू छ। मेडिकल वेस्ट चाहिँ जेनेरेट भएर ओसियनमा चाहिँ अल्टिमेटली डिस्पोज भएका कुराहरू र ओसियनका चाहिँ जुन एक्वेटिक बायोडाइभर्सिटी, मराइन बायोडाइभर्सिटीलाई असर गरिरहेको कुराहरू चाहिँ आइरहेको छ। र ल्यान्डफिलमा पनि अहिले चाहिँ पहिला चाहिँ हाउस होल्ड वेस्ट मात्र जानेमा अहिले चाहिँ मेडिकल वेस्टहरू पनि त्यसको पनि कम्पोजिसन चाहिँ देखिएको भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
र अर्को त्यस्तै समस्या, ठुलो समस्या खास गरी हाम्रो जस्तो बायोडाइभर्सिटी रिच देशमा चाहिँ अलिकति यो लकडाउनको बेला चाहिँ खास गरी बायोडाइभर्सिटीमा चाहिँ अझ बढी थ्रेट भएको चाहिँ समाचारहरू पनि हामीले पढ्न देख्न चाहिँ पाइरहेको छौँ, जुन चाहिँ दुःखद पनि हो। केही यस्ता नेगेटिभ एस्पेक्टहरू, नेगेटिभ घटनाक्रमहरू पनि भए र केही चाहिँ सुखद खुसी मान्नुपर्ने चाहिँ केही रिजल्टहरू पनि कोभिड-19 को लकडाउनले दिएको छ। जस्तो उदाहरणको लागि चाहिँ हामीले हेर्ने हो भने यो न्युयोर्क सिटीमा चाहिँ गत वर्षको 2019 को भन्दा 50%ले चाहिँ नै यो एयर पोल्युसन ड्रप भएको स्थिति देखाएको छ। त्यस्तै गरी चाहिँ चाइनामा चाहिँ 25%ले चाहिँ इमिसन चाहिँ रिड्युस भएको अवस्था छ र कोल र फोसिल फ्युलहरूको युज चाहिँ 40%ले चाहिँ चाइनामा रिड्युस भएका चाहिँ तथ्याङ्कहरू पनि आएका छन्। सँगसँगै जुन यो चाहिँ विभिन्न सिटिजहरूको अवस्था हेर्दाखेरि एयर पोल्युसनमा चाहिँ निकै सुधार आएको अवस्था छ। उदाहरणको लागि चाहिँ यो चाहिँ हाम्रो जुन अघि नेपाली टिमले नै गरेको एउटा स्टडी हो। यसमा चाहिँ डिफ्रेन्ट सिटिजहरू, वर्ल्डका पहिला चाहिँ मोस्ट पोल्युटेड सिटिजहरू र खास गरी वर्ल्डको मेजर ट्रेड सेन्टरहरूको चाहिँ स्टडी गर्दाखेरि विभिन्न प्यारामिटरहरू स्टडी गर्दाखेरि यहाँ मैले राखेको चाहिँ PM 2.5 को मात्रै एउटा उदाहरण हो, यहाँ हेर्न सकिन्छ। यहाँ हेऱ्यो भने जुन पहेँलो छ 2019 को र निलो छ 2020 को, हामीले के देख्न सक्छौँ भने मोस्ट अफ द सिटिजको केसमा चाहिँ पहेँलोको भन्दा त्यो निलोवाला चाहिँ अलि तल देखिन्छ। यसको मतलब त्यसको चाहिँ कन्सन्ट्रेसन 2020 लकडाउन पछि चाहिँ रिड्युस भएको भन्ने यस्तै खालको चाहिँ अन्य प्यारामिटरहरूमा पनि यो देखिन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो चाहिँ एक सकारात्मक नै मान्नुपर्छ यस्तो खालको यो अवस्थालाई। र केही पिक्चरमा हेर्दा पनि त्यो खालको चाहिँ अवस्था देखिन्छ। जस्तो इन्डिया दिल्लीको केस भयो यो, अनि त्यस पछाडि यो चाइनाका केसहरू, यो पेरिसको केसहरू पनि छ। यसमा चाहिँ त्यो खालको जुन एयर पोल्युसनको चाहिँ अलिकति रिड्युस भएको चाहिँ केसेसहरू चाहिँ आइरहेको अवस्था छ। र काठमाडौँकै हकमा कुरा गर्ने हो भने पनि काठमाडौँ चाहिँ अब हामीले चाहिँ काठमाडौँबाटै एभरेस्ट देखियो भन्ने खालको चाहिँ कुराहरू आयो। काठमाडौँ सफा भयो, स्वच्छ हावा, धुवा धुलो केही पनि नभएको अवस्था छ अहिले भन्ने खालको कुराहरू पनि आयो। र एउटा चाहिँ डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट जुन हाम्रो वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्छ, त्यसैले एउटा छोटो एउटा चाहिँ संक्षिप्त चाहिँ एउटा चाहिँ एनालाइसिसमा के देखाएको थियो भन्दाखेरि यो जुन रत्न पार्क र सिमराको मोनिटरिङ स्टेसनमा चाहिँ PM 2.5 को कन्सन्ट्रेसन चाहिँ गत वर्षको भन्दा 2019 को भन्दा यो लकडाउनको पिरियडमा चाहिँ यसमा चाहिँ सिग्निफिकेन्टली कम छ भन्ने खालको तथ्याङ्कहरू पनि आइरहेको अवस्था थियो। र यसरी हेर्दाखेरि चाहिँ अब यसका चाहिँ राम्रा नराम्रा पक्षहरू धेरै देखियो, तर खास गरी हामीले अलिकति उत्साह मान्नुपर्ने कुरा भनेको चाहिँ यसको चाहिँ पोजिटिभ एस्पेक्ट, जुन वातावरणमा चाहिँ लकडाउनले पारेको चाहिँ पोजिटिभ प्रभावले चाहिँ निकै इन्भाइरोमेन्टल कन्जर्भेसनिस्टहरूलाई र इन्भाइरोमेन्टल एक्टिभिस्टहरूलाई चाहिँ एकदम उत्साह थपेको छ। र हामीले यो पेन्डेमिकले हामीलाई के रियलाइज गरायो भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो लकडाउनले चाहिँ के गर्यो भन्दाखेरि नेचरलाई रिन्यू हुने र रिप्लेनिस हुने मौका दियो, एउटा कुरा। र अर्को चाहिँ के छ भन्दाखेरि यसमा यो कोभिड-19ले हामीलाई के देखायो भने हामीले हाम्रा लाइफस्टाइलहरू चेन्ज गर्यौँ भने चाहिँ नेचरले चाहिँ कसरी बिहेभ गर्छ त, नेचर कसरी आफ्नै फ्लोमा आउँछ त भन्ने कुरा पनि हामीले यो कोभिड-19ले चाहिँ रियलाइज गराएको छ। अर्को कुरा चाहिँ हाम्रा एक्टिभिटिजहरूले कसरी चाहिँ इन्भाइरोमेन्टलाई एफेक्ट गरिरहेको रहेछ त भन्ने कुरा पनि हामीले नोइङली अथवा अननोइङली गरेका एक्टिभिटिजहरूले इन्भाइरोमेन्टमा चाहिँ कसरी असर गरिरहेको रहेछ त भन्ने कुरा पनि रियलाइज गरेको छ। त्यो हामी सबैले अहिले हामीले चाहिँ वातावरण राम्रो भयो भनेर चाहिँ प्रशंसा गर्नु भनेको त्यो हामीले चाहिँ हाम्रा गल्तीहरू चाहिँ हाम्रा एक्टिभिटिज त गलत रहेछन् भनेर स्वीकार्नु पनि हो। र अर्को चाहिँ यसलाई चाहिँ यो पेन्डेमिक चाहिँ एउटा थ्रेट कल पनि हो भनेर म भन्छु, किनभने हामीले चाहिँ प्रकृतिको विपरीत गयौँ अथवा यसको एगेन्स्टमा गयौँ भने हाम्रो ह्युमन रेस चाहिँ एक्सटिङ्क्ट हुन सक्छ भन्ने खालको चाहिँ यो थ्रेट पनि हो। किनभने एउटा कोभिडको कारणले चाहिँ हामीले सबै चाहिँ नै लकडाउन गरेर बस्नु परेको स्थिति छ। र फेरि दुःखद कुरो चाहिँ के छ भने यस हेलो ओके नो प्रब्लम, मेरो सकिन्छ है। तर दुःखद कुरो के छ भने यो सबै टेम्पोररी हो, हामी सबैलाई थाहा भएको कुरा। अब जब यो लकडाउन सकिन्छ, जब यो कोभिड कन्ट्रोलमा आउँछ, त्यो कुनै न कुनै दिन आउनु नै छ, पक्कै पनि आउँछ। आइसके पछाडि चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसन फेरि चाहिँ के हुन्छ भन्दाखेरि ब्याक टु नर्मल कन्डिसनमा जान्छ। इन्भाइरोमेन्टल डिग्रेडेसन बढ्ने कुरा निश्चितै छ र जुन हाम्रो डेभलपमेन्टको नर्मल ट्रेन्ड छ त्यही ट्रेन्डमा हामी अगाडि बढ्छौँ। त्यस कारणले के छ त भन्दाखेरि
एक हिसाबले हेर्ने भने कोभिड-19 आफैमा चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सनको टुल जस्तो पनि देखिएको छ। हामी कुन दिशामा गइरहेको रहेछौँ भन्ने एकदम झकझक्याउने एक खालको टुल पनि भएको छ भने अबको दिनमा चाहिँ कोभिड-19 सकेपछि हाम्रो इन्भाइरोमेन्टल एक्टिभिजमलाई चाहिँ अझ हामीले स्ट्रेन्थेन गर्नुपर्ने अवस्था छ। तर अबको हाम्रो इन्भाइरोमेन्टल एक्टिभिजम भनेको चाहिँ कस्तो हुनुपर्छ भने, हुन त इन्भाइरोमेन्टल एक्टिभिजम भन्ने बित्तिकै एउटा चाहिँ विकास विरोधी भन्ने खालको चाहिँ धारणा छ। तर हाम्रो एक्टिभिजम भनेको, इन्भाइरोमेन्टल एक्टिभिजम भनेको चाहिँ इट इज नट एगेन्स्ट डेभलपमेन्ट बट इट इज टु सस्टेन डेभलपमेन्ट एन्ड प्रोटेक्ट दिस अर्थ भन्ने चाहिँ हामीले त्यो चाहिँ क्लियर मेसेज दिनु जरुरी छ। र अहिलेको सन्दर्भमा हामीले चाहिँ अब हाम्रो एक्टिभिजम भनेको चाहिँ कता ओरिएन्ट हुनुपर्छ भन्ने कुरामा म अलिकति जोड्छु, त्यस पछाडि म सक्छु। अबको हाम्रो एक्टिभिजम भनेको चाहिँ के हो, कतातिर ओरिएन्ट हुनुपर्छ र हामीले गर्नुपर्ने, चाहे एउटा लोकल गभर्मेन्टमा बसेर होस्, चाहे हामी एज अ युथको रूपमा एक्टिभिस्टको रूपमा होस्, चाहे चाहिँ एउटा चाहिँ सेन्ट्रल फेडरल गभर्मेन्टले होस्, हामीले अबको हाम्रो चाहिँ डिरेक्सन चाहिँ कता हुनुपर्छ भन्ने चाहिँ यो 5वटा कुराहरूमा चाहिँ म फोकस गर्न चाहन्छु। पहिलो कुरा चाहिँ हामी चाहिँ हाम्रा एक्टिभिजम, हाम्रा चाहिँ एक्टिभिटिजहरू चाहिँ रिन्युएबल इनर्जीतिर सिफ्ट गर्न जरुरी छ। अब फोसिल फ्युललाई सकेसम्म हामीले रिड्युस गर्नुपर्छ र हाम्रो एक्टिभिटिजहरू चाहिँ रिन्युएबल इनर्जीतिर चाहिँ सिफ्ट गर्नु जरुरी छ। अर्को कुरा चाहिँ सिटिजलाई हामीले डिजाइन गर्दाखेरि कारको लागि डिजाइन गर्ने होइन। अहिलेको सन्दर्भमा हेर्ने हो भने काठमाडौँको, खास गरी काठमाडौँ हेर्ने हो भने चाहिँ यो चाहिँ कारको लागि बनाइएको जस्तो देखिन्छ। तर सिटिजहरूलाई चाहिँ हामीले पिपलको लागि पिपल फ्रेन्डली हुनु पर्यो, जस्तो मास ट्रान्सपोर्टलाई प्रमोट गर्ने खालका हुनु पर्यो, साइकल जस्ता चाहिँ नि साइकल लेनहरू हुनु पर्यो, पेडेस्ट्रियन राम्रो हुनु पर्यो, सिटिजहरूलाई डिजाइन गर्दाखेरि पिपल फ्रेन्डली हुनु पर्यो भन्ने कुराहरू छ भने अर्को चाहिँ यो पवर्टी इराडिकेसन, स्टेबलाइजिङ पपुलेसनतिर पनि हामीले काम गर्नुपर्छ। किनभने द मोर इज द पपुलेसन द मोर कन्ज्युम्सन एन्ड मोर इज द इम्प्याक्ट अन द इन्भाइरोमेन्ट होइन। र अर्को चाहिँ हाम्रो एक्टिभिजम इम्पोर्टेन्ट कता जानुपर्छ भन्दाखेरि यो प्रोटेक्टिङ र रिस्टोरिङ अर्थ। किन भन्दाखेरि जुन अहिले हाम्रो देखिरहेको छौँ अलिकति निजगढको केसहरू पनि उठिरहेको छ र त्यसमा पनि हामीले चाहिँ खास गरी यो चाहिँ एउटा चाहिँ वन विनाशको कुराहरूलाई लिएर चाहिँ विभिन्न मुद्दाहरू उठिरहेको अवस्थामा हामीले चाहिँ विनाश विकल्प छ भने त्यो विकल्पलाई लिने कि अथवा साँच्चीकै विनाश गर्ने भन्ने चाहिँ सोच्नुपर्छ। त्यसकारणले गर्दाखेरि यो अर्थलाई प्रोटेक्ट गर्ने र रिस्टोर गर्ने कुराहरूमा ध्यान दिनुपर्छ। सँगसँगै यसमा चाहिँ यो सस्टेनेबल युज अफ द नेचुरल रिसोर्सेसको कुरा पनि एकदमै महत्त्वपूर्ण छ, खास गरी नेपालको हकमा चाहिँ। किनभने यो जुन प्रकृतिले खोला चाहिँ दोहन भइरहेको अवस्था छ अहिले, यही प्रकृतिले दोहन हुने भने चाहिँ तपाईँको यो खोलाहरू चाहिँ, खोला भनेको एउटा छङछङ बग्ने खोला ढुङ्गामा ठोकिँदै बग्ने एउटा चिज हो। यो चाहिँ अहिले स्विमिङ पुल जस्तो चाहिँ समतल भएर बगिरहेको अवस्था छ, यो जुन चाहिँ उत्खनन, अवैध उत्खननको कारणले गर्दाखेरि। त्यसकारण यस्ता चाहिँ यो नेचुरल रिसोर्सहरूलाई हामीले कसरी सस्टेनेबल वेमा एक्सट्र्याक्ट गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। र अन्तिममा चाहिँ हामीले यति गर्दै गर्दा पनि हामीले यो चाहिँ यो पिपुललाई चाहिँ हामीले एकदम इन्भाइरोमेन्ट फ्रेन्डली वेमा चाहिँ फिड गर्न सकेन भने चाहिँ फेरि इन्भाइरोमेन्टल प्रब्लम जस्तै रहन्छ। त्यस कारणले गर्दाखेरि अब त्यसको चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली वेमा कसरी चाहिँ हामीले बिलियन्स अफ पिपललाई फिड गर्ने भन्दाखेरि त्यसको उपाय भनेको एग्रिकल्चरलाई लोकलाइज गर्ने नै हो। किन भन्दाखेरि अब हामीलाई चाहिँ लोकल हाम्रा चाहिँ एग्रिकल्चरल ल्यान्डमा चाहिँ प्लटिङ गरेर त्यस पछाडि चाहिँ इम्पोर्ट गरेर खाने जुन खालको ट्रेन्ड छ त्यसलाई हामीले कन्ट्रोल गरेर हामीले लोकल्ली प्रोडक्टहरूलाई प्रमोट गर्ने र लोकल एग्रिकल्चरल रिभोल्युसन नगर्ने हो भने यो समस्या रहिरहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्टल एक्टिभिजम र हाम्रा कामहरू यतैतिर ओरिएन्ट गर्नुपर्छ। त्यो गर्दाखेरि एक वातावरण संरक्षणमा पनि टेवा पुग्छ, जलवायु परिवर्तनमा नि पुग्छ, लगायतका जति पनि समस्याहरू छन् यसको समस्या चाहिँ अब हामी यो बाटोमा हिँड्यौँ भने चाहिँ यसको समाधान रहन्छ। र मलाई खुसी पनि लाग्छ किनभने हाम्रा चाहिँ अहिलेका एक्टिभिजम लेटेस्ट तपाईँले चाहे त्यो रिन्युएबल इनर्जीको इलेक्ट्रिक भेहिकलको केसहरू हेर्नुहोस् अथवा चाहिँ निजगढमा चाहिँ फरेस्टलाई चाहिँ प्रोटेक्ट गर्ने कुराहरू हेर्नुहुन्छ, हाम्रा मुभमेन्टहरू त्यतै ओरिएन्ट भएकोले मलाई चाहिँ म आशावादी छु कि यो इन्भाइरोमेन्टल एक्टिभिजम सक्सेस हुनेछ र विल बी एबल टु प्रोटेक्ट मदर अर्थ। थ्याङ्क यू।